Hello everyone. So in recent years, I've developed a sense of finding mathematics very beautiful. अनि still when I say कि मान्छेहरूलाई mathematics is beautiful भनेर I always get the usual response and math त च्याउ लाग्छ, math is boring यहाँ त्यहाँ. But what I found very interesting and very beautiful in mathematics is patterns. So in nature पनि हामीले रियल लाइफमा नि यतिकै घुम्दा ओर्दा पनि समटाइम्स वी फाइन्ड प्याटर्न्स हियर एन्ड देयर होइन. कुनै आर्ट फिगरमा होस् अर सिम्पल कुनै घरको ब्रिक लेआउटमा होस् अर भुइँमै पनि होइन सम लेआउटमा वी फाइन्ड प्याटर्न्स यतिकै पनि. अनि वेन देयर आर ब्युटिफुल प्याटर्न्स होइन भन्नाले प्याटर्न मजाले लेआउट भएको छ भने वी फाइन्ड थिङ्स ब्युटिफुल. अनि म्याथमा पनि वी फाइन्ड सच प्याटर्न्स, very beautiful patterns, and he just found one another such pattern, so I would like to share with you. So in mathematics there is something called a Fibonacci series, you know. So for those who don't know, I'm going to just give you a simple introduction about the Fibonacci series. So Fibonacci series मा चाहिँ के हुन्छ भन्दाखेरि we start with a 0 अनि then we take a 1 हैन. So this is the first term अनि this is the second term. सो अब फर्स्ट टर्म र सेकेन्ड टर्म भए पछाडि चाहिँ अब नेक्स्ट टर्म निकाल्नको लागि चाहिँ वी एड द प्रिभियस टु नम्बर्स होइन. सो 0 + 1 गरेर वी गेट अ 1. सो यस पछाडिको नेक्स्ट, सो दिस इज द थर्ड टर्म. अब फेरि मैले फोर्थ टर्म निकाल्नको लागि प्रिभियस दुईवटा टु टर्म्सलाई चाहिँ एड गरेर आई टेक 2 होइन. सो दिस इज आवर फोर्थ टर्म. अनि अगेन इफ आई एड द करेन्ट नम्बर विथ द प्रिभियस नम्बर, सो यसले चाहिँ मेरो 3 दिन्छ. सो दिस इज द नेक्स्ट नम्बर होइन. एन्ड सो अन 3 र 2 एड गऱ्यो भने वी गेट 5, 5 र 3 एड गरेर वी गेट 8, अगेन 8 र 5 एड गऱ्यो भने वी गेट 13, अनि अगेन सिमिलरली 13 र 8 एड गऱ्यो भने वी गेट 21 होइन. एन्ड सो अन. सो यसरी चाहिँ वी क्यालकुलेट द फिबोनाची सिरिज होइन. सो फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म, फोर्थ टर्म गरेर अनि एन्ड सो अन है. अनि द रमाइलो कुरा about Fibonacci series is मैले यहाँ इमेजेसमा गएर इफ आई सो आई नो धेरैले यो पहिला पनि देखिसक्यो होला होइन दिस डायग्राम. सो इट रिप्रेजेन्ट Fibonacci series. अनि Fibonacci series चाहिँ नेचरमा वी फाइन्ड मेनी डिफ्रेन्ट प्लेसेस होइन. फ्लावरको पेटल स्ट्रक्चरदेखि लिएर है. लेट मी फाइन्ड अदर एक्जाम्पल्स. यु क्यान सी अरू प्लान्टहरूमा पनि. एन्ड अनि इभन स्पाइरलको ग्यालेक्सी स्पाइरल्स होइन. लेट मी सो यु एक्जाम्पल्स नै भनेर. एक्जाम्पल्स इन नेचर. सो यु क्यान सी होइन फ्लावर पेटल्सहरूको केसमा अनि हाम्रो यो सेल्सहरूको केसमा होइन. अब इफ यु लुक क्लोज हियर, इभन द स्पाइरल अफ ग्यालेक्सिज दे अल फलो द फिबोनाची सिरिज. इभन हाम्रो मोबाइल फोनहरूको डाइमेन्सन्स, ल्यापटप्सहरूको डाइमेन्सन्सहरूमा पनि वी फाइन्ड फिबोनाची सिरिज. सो यु क्यान सी होइन देयर आर भेरियस एक्जाम्पल्स हियर. अनि आज चाहिँ टुडे आई वाज प्लेइङ अराउन्ड विथ द फिबोनाची सिरिज होइन. अनि अप टु भेरी लार्ज नम्बर अफ टर्म्स, नट जस्ट 5-10वटा टर्म बट अबाउट होइन 10 देखि 100 to 1000 to even 10,000 अनि eventually even more होइन. अनि I found a really interesting pattern that went on with it, so I'll share with you. So अब I showed होइन अघि पनि अब एक्जाम्पलमा we had to add to get the next number होइन. सो अब त्यो लार्ज नम्बर अफ टर्म्समा पुगिसकेपछि चाहिँ अब म्यानुअल एडिसन गर्न चाहिँ हुन्छ भनेर आई वाज राइटिङ अ फङ्सन इन पाइथन फिबोनाची सिरिज क्यालकुलेट गर्नको लागि होइन. सो द्याट इट वुड बी इजियर टु क्यालकुलेट अब नम्बर अफ टर्म्स होइन. इभन यो 100,000 भनेको इट्स अ भेरी लार्ज नम्बर. सो अनि आई रोट अ फङ्सन टु क्यालकुलेट फिबोनाची सिरिज. सुरुमा चाहिँ अब लेस देन एन नम्बर होइन. अनि इभेन्चुअली चाहिँ लेस देन एन टर्मसम्मको लागि आई रोट अ फङ्सन. अनि त्यस पछाडि चाहिँ आई जस्ट चेक्ड होइन. सपोज यो 10th टर्म छ भने 10th टर्ममा चाहिँ हाम्रो कतिवटा डिजिट्स हुन्छ. अनि अगेन 100th टर्म छ भने 100 टर्म्समा चाहिँ कतिवटा डिजिट हुन्छ.
एन्ड सिमिलरली 1000th टर्ममा कतिवटा डिजिट हुन्छ अनि 10,000 टर्ममा हाउ मेनी डिजिट्स आर देयर्स एन्ड सिमिलरली हैन अनि आई चेक्ड सो यु क्यान सी आई एम टेस्टिङ फर अप टु 5 भ्याल्युज हैन एन्ड if you check the output here, so there are 2 digits in 10th term and there are 21 digits in 100th term. There are 209 digits in 1000 term, 2090 in 10,000 term. Here you can see I was calculating 100,000 value, some 100,000th term, but इट इज सच अ लार्ज नम्बर कि यो चाहिँ हाम्रो पाइथनको सिस्टमले चाहिँ होइन त्यो डिजिट्सलाई चाहिँ कन्भर्ट गर्न नदिने रहेछ सो इभेन्चुअली आई टुक द हेल्प अफ आवर गुड फ्रेन्ड च्याट जिपिटी होइन टु क्यालकुलेट द नम्बर अफ टर्म्स अफ 100,000 अनि इभन त्योभन्दा नि माथिको सो इनिसियली चाहिँ इट गिभ मी अ लिटल इनकरेक्ट एन्सर होइन यहाँ हेऱ्यो भने अब 10th टर्मको लागि इट इज सेङ 3 डिजिट्स अब यो चाहिँ एप्रोक्सिमेसनको फर्मुला युज गरेर आएको भएर इट गेभ रङ सो पछि लास्टमा चाहिँ मैले आई टोल्ड इट टु क्यालकुलेट म्यानुअली होइन डोन्ट युज अ एप्रोक्सिमेसन फर्मुला सो फाइनली इट गेभ मी अ गुड रिजल्ट अनि I'll show you. So here is the values हैन so 10 to the power 1 equals 10 so there are 2 digits so here see 1 so number of digits मा चाहिँ एउटा मात्र भ्यालु आछ हैन so and there's 100 10 raised to the power 2 so there are total 21 digits in the 100th number and here's 2 so again number of digits मा दुईटा मात्र digits छ so 10 raised to the power 3 1000th term there are total of 209 digits and again here's 3 so here's also 3 and again 10,000 so 10 to the power 4 so there are 4 digits 4 digit in number of digits and 2090 भनेको चाहिँ total number of digits त्यो term and so on and so up to 10 power 10 so here you can see the table and I exported it to a spreadsheet and what I told now that isn't the beautiful pattern and अझै मैले देखेको beautiful pattern चाहिँ I'm going to explain so अघिको table चाहिँ I have here in paper format in hard copy paper and explain गर्नको लागि I need to write a few things down so अघि भने जस्तै there's 10 हैन so there are total 2 digits अनि there's 100th term there's 21 digits there are 1000th term 209 digits and so on हैन so यदि मैले number of digits d लाई चाहिँ term number भनेको 10th term 100th term ले चाहिँ if I divide I get the corresponding numbers हैन so 0.2 0.1 just हाम्रो अगाडिको नम्बर चाहिँ 0 point पछाडी शिफ्ट हुन्छ हैन so let's shift our focus to this thing here हैन d by n भनौं so let's see last को value है so as I move above I am going to round off the last digit हैन so यहाँ लास्ट मा हेर्यो भने we have a 0 2 हैन so 2 भनेको less than 5 भनेपछि हामीले अगाडिको टर्ममा we add nothing so we get the same 0 here हैन अनि अब 0 भइसकेपछि 0 हैन लेख्नु नलेख्नु it is same thing so we get 6 4 and again अब 4 again less than 5 छ भने चाहिँ मैले राउन्ड अफ गर्दाखेरि अगाडि कुनै पनि भ्यालु एड गर्दिनु सो इट्स स्टिल 7 6 सो फेरि मैले अब यहाँनेरि 6 छ मैले यसलाई फेरि राउन्ड अफ गरे भने सिन्स 6 इज ग्रेटर देन 5 सो आई विल एड 1 टु द प्रिभियस नम्बर 7 मेकिङ इट 8 हैन अनि सो त्यो राउन्ड अफ गर्दा चाहिँ फेरि मेरो माथिको प्रिभियस भ्यालु आउँछ 0.208988 again if I go on अब 8 again it is greater than 5 so 8 लाई मैले फेरि अब राउन्ड अफ गरे भने प्रिभियस 8 मा 1 एड हुन्छ सो वी गेट अ 99 एन्ड अगेन मैले 9 लाई फेरि अब राउन्ड अफ गरे भने सो इट गिभ्स अ हैन +1 गरे भने अब 10 भनौं न सो 10 भनेको फेरि अब 10 भनेको अब 0 भयो अनि त्यो 10 को 1 चाहिँ फेरि अगाडि आएर हाम्रो 8 मा एड भयो सो इट्स 209 हैन अब 209 पछाडी फेरि आई हेभ दैट 0 हैन सो यो भनेको चाहिँ व्हाट आई वान्ट टु से इज so 0.2899 हैन सो 9 छ भने चाहिँ मैले यहाँ 1 एड गर्नु पर्यो भने चाहिँ 9 + 1 भनेको
10 हुन्छ हैन 10 भइसकेपछि यो 0 भयो दिस वान हेज टु बी एडेड टु दिस 8 सो इट इज 0.2900 हैन सरी देयर इज 208 सो यहाँनिर पनि 209 हुने भयो हैन सो 0.20900 अनि अगेन यहाँ 0 लेख्नु नलेख्नु सेम थिङ हैन अगेन यहाँ 0 भइसके पछाडि दिस इज 209 यो 9 भएपछि फेरि राउन्ड अफ भएर अगाडि 1 आयो हैन 1 सो फेरि यहाँ 1 छ भने चाहिँ राउन्ड अफ हुँदाखेरि 0.2 so this pattern continues and this is really interesting.